हेलो र नमस्ते सबैजनालाई। सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल हार्वेस्ट टेक्निकलमा। अनि भिडियोमा अघि बढ्नुभन्दा पहिले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र त्यस साथमा रहेको बेल आइकन नि प्रेस गरिदिनुहोस्। आजको यस भिडियोमा हामीहरू हेर्नेछौँ कसरी हामी आफ्नो पुरानो स्लो भएको ल्यापटप अथवा पिसी कसरी अलि स्पिड अप गर्न सक्छौँ र कसरी हामी अरू अप्टिमाइज गर्न सक्छौँ भनेर हेर्नेछौँ। त्यसका लागि भिडियोमा हेर्दै गर्नुहोस् भिडियो हाम्रो। र त्यसका लागि चाहिँ पहिला हामीले के गर्नुपर्ने छ भनेपछि हामीले चाहिँ आफ्नो किबोर्डमा भएको कन्ट्रोल शिफ्ट प्लस एससी की थिच्नुपर्ने छ। त्यसपछि चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ टास्क म्यानेजर खुलेको छ। अनि टास्क म्यानेजरमा चाहिँ तपाईँ सिधै यहाँ स्टार्टअपमा जानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यति धेरै चाहिँ सफ्टवेयर्सहरू चाहिँ देखाएको छ जो चाहिँ ब्याकग्राउन्डमा रन हुन्छन् होइन। स्टार्टअप हुँदाखेरि जति बेला चाहिँ हामी पावर अन गर्छौँ ल्यापटप या पिसीलाई त्यति बेला चाहिँ हाम्रो अपरेटिङ सिस्टम लोड हुँदाखेरि चाहिँ यो सफ्टवेयर्सहरू पनि लोड हुने गर्दछन्। त्यसले गर्दा अलि ओपनिङ टाइम चाहिँ अलि स्लो हुन्छ। त्यसैले मैले हेर्न सक्नुहुन्छ यहाँ मोस्ट अफ द थिङ्सहरूलाई चाहिँ यहाँ डिसेबल गरेको छु किनभनेपछि यिनीहरू ब्याकग्राउन्डमा चलेर चाहिँ हाम्रो अलि अपरेटिङ भनौँ न अब प्रोसेसिङ स्पिड खाने गर्दछन् र मेमोरी पनि खाने गर्दछन्। अनि काम नभएको बेला पनि चलिरहेको त्यसैले मैले सबलाई डिसेबल गरेको छु। अनि अरू चाहिने सफ्टवेयरहरूलाई चाहिँ तपाईँ डिसेबल नगर्नु होला। जस्तै चाहिँ यहाँ रियलटेक एचडी अडियो यो नत्र तपाईँको यसमा चाहिँ अडियो आउँदैन। आउटपुट चाहिँ तपाईँको यहाँ स्पिकरदेखि आउटपुट आउँदैन। कुनैमा यस्तो प्रब्लम हुन्छ, कुनैमा चाहिँ अडियो चल्दाखेरि चाहिँ यो चलिहाल्छ। त्यही पनि यदि तपाईँको यहाँ चाहिँ अडियो ड्राइभर्सहरू चाहिँ बन्द नगर्नु होला भन्ने सल्लाह दिन चाहन्छु। अनि बाँकी सब चाहिँ यसरी यहाँ मैले डिसेबल गरेको छु। पहिला चाहिँ यहाँ इनेबल लेखेको आउँछ यसरी, यसलाई चाहिँ तपाईँ यहाँ डिसेबल गरिदिनु होला। त्यसैले मैले यहाँ चाहिँ सबै डिसेबल गरेको छु। अनि त्यसपछिको एउटा अर्को स्टेप्स युज गर्न मिल्छ। तपाईँले विन्डोज प्लस आर दबाउनु होला यहाँ रन। अनि यसमा चाहिँ तपाईँले टाइप गर्नु होला टेम्प भनेको चाहिँ अब यहाँ टेम्प हामीलाई चाहिँ यहाँ कन्टिन्यू गरौँ पहिला। यहाँ चाहिँ हामीलाई टेम्पोररी फाइलहरू देखाएको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति धेरै यो टेम्पोररी फाइल्सहरू हुन्। यो फाइल्सहरूलाई चाहिँ हामीले यहाँ डिलिट गरिदिँदा हुन्छ। अनि यसलाई चाहिँ जो डिलिट हुन्छ नि त्यो डिलिट गरिदिने, नभएकोलाई चाहिँ हामीले स्किप गर्दा हुन्छ। अनि त्यस्तै हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी चाहिँ अब जो हामीले यहाँ टेम्प लेखेका थियौँ त्यसभन्दा अगाडि हामीले यहाँ पर्सेन्ट साइन दियौँ। अनि यसपछि पनि पर्सेन्ट साइन। त्यस्तै गरी चाहिँ हामी यहाँ इन्टर गर्नेछौँ। अनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि यति धेरै टेम्पोररी फाइलहरू जम्मा भएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ धेरै लामो लिस्ट चाहिँ म यो सबैलाई सिलेक्ट गर्छु अनि चाहिँ यहाँ डिलिट गरिदिन्छु। जो चाहिँ यहाँ आवश्यक हुन्छ त्यो चाहिँ यहीँ रहन्छ, नत्र बाँकी सबै चाहिँ डिलिट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ जो नेसेसरी हुन्छ चाहिँ त्यो चाहिँ रहन्छ, बाँकी सब चाहिँ यहाँदेखि डिलिट नै भइदिन्छ। त्यस्तै गर्ने देख्न सक्नुभयो भर्खरै 4 GB जतिको डेटा हामीले हटायो। अनि त्यस्तै गरी चाहिँ तपाईँ एउटा अर्को गर्न सक्नुहुन्छ। जस्तै विन्डोज 10मा हुनुहुन्छ भने 10 अथवा 11मा हुनुहुन्छ भने तपाईँ यस्तो गर्न सक्नुहुन्छ। यहाँ तपाईँ डाइरेक्ट सेटिङ्समा गएर यहाँ सिस्टममा चाहिँ सेटिङ्समा अनि यता हेर्न सक्नुहुन्छ। जस्तै टेम्पोररी फाइल देखाइरहेको छ। अनि चाहिँ अदर्समा हेर्न सक्नुहुन्छ यहाँ। अनि केमा चाहिँ के राखेको छ भनेर यहाँ देखाइरहेको छ। अब जस्तै यो चाहिँ हामीलाई चाहिने फोल्डर्सहरू हुन्। अनि नचाहिनेको चाहिँ तपाईँहरू डिलिट गर्दै सक्नुहुन्छ। जस्तै यहाँ अनि त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यो चाहिँ हाम्रो भिएस कोडको यो चाहिँ हामीलाई काम लाग्छ। यस्तै गरी चाहिँ यहाँ चाहिने पनि हुन्छ नि। यहाँ अब यहाँ टेम्पोररी फाइल यो चाहिँ हामीलाई चाहिँदैन। यो टेक्स्ट भोइस हामीसँग अहिले ग्राफिक कार्ड छैन, त्यस्तै ट्राई गर्नलाई हालेको थिएँ तर त्यो चाहिँ यहाँ भएन। अनि जस्तै यहाँ डकुमेन्टमा हेर्न सक्नुहुन्छ। अब यहाँ अडोबी यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले भिडियो एक्सपोर्ट गर्ने थिए, त्यसैले चाहिँ अहिले एक्सपोर्ट भएको छैन। अहिले चाहिँ हामीले सेकेन्ड टाइम इन्स्टल गऱ्यौँ। त्योभन्दा बाहेक यता चाहिँ हाम्रो यहाँ डेटा छ भर्चुअल हार्ड ड्राइभको। यो चाहिँ हामीले लास्ट टाइम जो क्रिएट गरेको थियो त्यो चाहिँ हामीले यहाँ डिलिट गरिदियौँ। अनि त्यस्तै गरी चाहिँ अरू यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ अरू पनि डिलिट गर्न सक्नुहुन्छ। अनि त्यस्तै हेर्ने हो भने स्टोरेजमा फेरि जाउँ। टेम्पोररी फाइल्स यहाँ देखाउँछ। मेरो चाहिँ डाउनलोडमा चाहिँ फाइल्सहरू भएकाले त्यस्तो देखाइरहेको छ। अनि नत्र तपाईँहरू चाहिँ यो हेर्न सक्नुहुन्छ। यो रिसाइकल बिनमा पनि क्लियर गरिदिनुहोस् तपाईँहरूले नचाहिने फाइल्सहरू भएपछि रिसाइकल बिनमा। त्यस्तै गरी यहाँ थम्बनेल्समा हेर्न सक्नुहुन्छ। मलाई अहिले यसमा कुनै पनि
चाहिएको छैन, यो चाहिँ म सब डिलिट गरिदिनेछु। यहाँ चाहिँ रिमुभ गरिदिन्छु 9.22 GB यहाँदेखि हट्नेछ। अनि त्यस्तै गरी नेक्स्ट स्टेप चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ म सर्च गर्नेछु डिस्क डिफ्र्यागमेन्टेसन, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ एसएसडीमा चाहिँ यदि तपाईँसँग एसएसडी छ भने चाहिँ यो कहिले रन नगर्नु होला। एसएसडी र हार्ड ड्राइभको चाहिँ यो डिफ्रेन्स हुन्छ। यो यसको चाहिँ स्टोरिङ गर्ने टेक्नोलोजी चाहिँ फरक भएको हुनाले चाहिँ हामीले यसमा डिफ्र्यागमेन्टेसन नगर्ने, किनभने यो अलग अलग प्रोसेसरले चाहिँ यहाँ स्टोर गर्ने हुन्छ। त्यसैले चाहिँ हामीले हार्ड डिस्कमा मात्र युज गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग हार्ड डिस्क हुन्छ होइन, मोस्ट अफ द युजर्सहरूसँग हार्ड डिस्क होला। अनि त्यस्तै गरी तपाईँ यहाँ एनालाइज गर्नु होला। एनालाइज गऱ्यो भने यहाँ फ्र्यागमेन्टेड भनेपछि चाहिँ यो चाहिँ फ्र्यागमेन्टेड भनेपछि तपाईँहरूले चाहिँ यहाँ डिफ्र्याग गर्नुपर्ने हुन्छ। किनभने स्क्याटरिङ हो फ्र्यागमेन्टेसन भनेको। त्यो डिफ्रेन्ट डेटाहरू चाहिँ डिफ्रेन्ट ठाउँमा गएर बसेको हुन्छ। त्यो डेटालाई चाहिँ सँगै मिलाएर राख्छ। यदि सँगै मिल्यो भने चाहिँ त्यो डेटालाई एक्सेस गर्न एकदम फास्ट हुन्छ। त्यसैले चाहिँ यो स्टेप पनि नबिर्सिनु होला तपाईँहरू। अनि मैले पहिले भनिसकेँ, यदि तपाईँहरूसँग चाहिँ एसएसडी छ भने एसएसडीमा चाहिँ यो नगर्नु होला यो स्टेप। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ 9% फ्र्यागमेन्टेड भनेको छ। अनि त्यसलाई चाहिँ हामी यदि फ्र्यागमेन्टेड पहिला एनालाइज गरौँ, यदि फ्र्यागमेन्टेड छ भने चाहिँ हामीले चाहिँ यो सबलाई चाहिँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ अप्टिमाइज गर्नुपर्ने हुन्छ। अब यो एकछिन टाइम लाग्छ, त्यति बेलासम्म चाहिँ हामी अर्को स्टेप हेर्नेछौँ। अलि आफ्नो कम्प्युटरलाई अलि अरू फास्ट गर्नलाई चाहिँ हामीले यहाँदेखि चाहिँ म्यानेज गरौँ होइन। म्यानेज भन्दा नि हामीले के गर्नुपर्ने छ, अहिले चाहिँ यहाँ हाम्रो प्रोपर्टिज भन्ने अप्सनमा जाउँ। यहाँदेखि चाहिँ एडभान्स सिस्टम सेटिङ्समा जाउँ। विन्डोज 10 छ भने डाइरेक्टली तपाईँलाई चाहिँ त्यहाँ प्रोपर्टिजको पेजभित्र गएर त्यही सेम एडभान्स सिस्टम सेटिङ्स चाहिँ खोज्नुपर्ने हुनेछ। नत्र विन्डोज 11 छ भने प्रोसिजर सेम छ। अनि यहाँ पर्फर्मेन्समा हेर्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ हामीले यदि हाम्रो अलि सिस्टम अलि लो एन्ड छ भनेपछि हामीले चाहिँ यहाँदेखि चाहिँ सबै एडजस्ट फर बेस्ट पर्फर्मेन्स गर्नुपर्छ। यहाँदेखि चाहिँ एप्लाई गरिदिनुपर्छ। अनि एप्लाई हुन्छ, एकछिन टाइम लाग्छ। अनि त्यसपछि चाहिँ हामीले ओके गरिदिने। तर चाहिँ मेरो अहिले पर्फर्मेन्समा केही इस्यु छैन। मलाई चाहिँ यहाँ ठिक छ। सो स्याडो सेन्टर माउस पोइन्टर थम्बनेल मलाई चाहिँ यो बेस्ट एपिरियन्समा गर्छ। म तपाईँको हार्डवेयर अनुसार चाहिँ तपाईँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँलाई के कस्तो चाहिन्छ। तर यसपछिको स्टेप चाहिँ धेरै इम्पोर्टेन्ट छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पेजिङ फाइल हो हार्ड ड्राइभको पेजिङ फाइल भनौँ न। अब जुन तपाईँको डिस्क छ होइन, जुनमा तपाईँले विन्डोज इन्स्टल गर्नुभएको छ त्यसमाको चाहिँ पेजिङ फाइल हो। पेजिङ फाइल भनेको चाहिँ अनि पेजिङ मेमोरी भनेको चाहिँ भनौँ न। अब पेजिङ मेमोरी भनेको चाहिँ एउटा मेमोरी म्यानेजमेन्टको एउटा टाइप हो कि फङ्सन हो पेजिङ भनेको। अनि जसले चाहिँ बताउँछ कि कम्प्युटरलाई कसरी स्टोर गर्ने डेटा र कसरी रिसिभ गर्ने सेकेन्ड्री मेमोरीबाट। अब सेकेन्ड्री मेमोरीमा होइन कसरी डेटा एरेन्ज गरेको छ त्यसतर्फ नजाउँ र कसरी त्यहाँदेखि रिसिभ गर्छ र कसरी हामीले हाम्रो यो सिस्टममा चाहिँ मेमोरीदेखि चाहिँ सेकेन्ड्री मेमोरीमा राइट हुन्छ र कसरी त्यहाँदेखि रिसिभ हुन्छ। अनि हाम्रो चाहिँ जति बढी पेजिङ मेमोरी भयो त्यति नै राम्रो हाम्रो लागि। अनि यदि तपाईँको यहाँ चाहिँ पेजिङ चाहिँ यहाँ होइन 4 GB छ भने यहाँ तपाईँले 8 GB गर्न सक्नुहुन्छ। यसले चाहिँ 8 GB हार्ड ड्राइभको स्पेस लिन्छ। एज अब भनौँ न टाइप ऱ्याम भनौँ न, एक किसिमले ऱ्याम भनौँ होइन। त्यो ऱ्यामको साइज बढा जस्तै अब एक किसिमले अलि पर्फर्मेन्स पनि मिल्छ तपाईँहरूलाई यहाँदेखि। जस्तै यहाँ सेट गरिदिनुहोस् तपाईँ 8192 अनि 8192 त्यस्तै गरी यहाँ सेट गरिदिनुहोस्। अनि यहाँ ओके गरिदिनु होला। यहाँ रिस्टार्ट भन्छ, अहिले चाहिँ हामी रिस्टार्ट नगरौँ, अहिले हामी क्यान्सल गरौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डिफ्र्यागमेन्टेसन चाहिँ
अलि टाइम लाग्छ हार्ड ड्राइभ स्लो भयो हुनाले। अब त्यति सबै गरिसक्नुभयो भने यदि तपाईँसँग पेन ड्राइभ छ भने अब तपाईँको मेमोरी चाहिँ जम्मा 2 GB अथवा 4 GB छ भने तपाईँलाई पेन ड्राइभलाई पनि तपाईँ उसको पेन ड्राइभलाई नि ऱ्याम जस्तरी युज गर्न सक्नुहुन्छ। तपाईँ यहाँ स्टेप्सहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले देख्न सक्नुहुन्छ। यहाँ USB ड्राइभ छ हाम्रो अनि त्यहाँ चाहिँ हामीले यस्तो देखाउनेछ। यदि तपाईँको विन्डोज 11 छैन भने यस्तो अप्सन देखाउला। त्यहाँदेखि चाहिँ हामी प्रोपर्टी सिलेक्ट गर्नुपर्ने छ। प्रोपर्टी सिलेक्ट गरेपछि चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ टपमा रेडी टु बुस्ट भन्ने छ। अब तपाईँको पेन ड्राइभले चाहिँ होइन रेडी टु बुस्ट सपोर्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ अहिले मेरो यो पेन ड्राइभमा चाहिँ देखाएको छैन। म एकैछिन अर्को पेन ड्राइभ लगाएर हेर्छु यदि त्यसले सपोर्ट गर्छ कि रेडी टु बुस्ट। यदि तपाईँको पेन ड्राइभले त्यो रेडी टु बुस्ट सपोर्ट गर्ने भएपछि तपाईँले चाहिँ नयाँ पेन ड्राइभ लगाएँ मैले देखायो। यदि रेडी टु बुस्ट सपोर्ट गर्ने भएपछि तपाईँको पेन ड्राइभले तपाईँ चाहिँ आफ्नो पेन ड्राइभलाई ऱ्याम जसरी युज गर्न सक्नुहुन्छ। मेरो चाहिँ दुईवटै पेन ड्राइभ देखाएको छैन, सरी फर द्याट। ल यति नै हो हाम्रो यो तरिकाहरू। यसपछि पनि केही सर्टकट्सहरू पनि छन् तपाईँहरूलाई। यदि त्यसमाथि पनि भिडियो हेर्नु छ भने भनिदिनु होला। विन्डोजमा कसरी हामी एकदम फास्टली अपरेट गर्न सक्छौँ यतादेखि उता। जस्तै हामीले कुनै एप्लिकेसनहरू खोल्नु छ भने कुनै एप्लिकेसनहरूको सर्टकट होला या हाम्रो सर्टकट्सहरू कसरी बनाउँछन् हामीले आफैले पनि सर्टकट्सहरू क्रिएट गर्न सकिन्छ। यदि तपाईँलाई भिडियो चाहियो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। ल हाम्रो यो भिडियो हेर्नमा यहाँ तपाईँहरूलाई धन्यवाद र आजको यस भिडियो यहीँ समाप्त गरौँ।